नमस्कार सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र मैले आजको टिप्स को विषयमा केही भन्न चाहन्छु। पहिला टिप्स सधैँ एउटै हुँदैन र सिचुएसन अनुसार फरक पनि हुन्छ। धेरैले सोध्नुहुन्छ आजको स्ट्राटेजी के हो, आजको स्ट्राटेजी के हो भनेर। आजको स्ट्राटेजी भन्न पर्दा कहिलेकाहीँ बाई एन्ड सेल नगर्नु पनि एउटा स्ट्राटेजी नै हो, चुप लाएर बस्नु पनि एउटा स्ट्राटेजी नै हो जस्तो लाग्छ। त्यो कारणले गर्दा हिजो जुन मार्केटमा हामीले अपेक्षा गरेका थियौँ, मार्केट माथि ओपन भयो, लगभग 2937 लेभलमा ओपन भयो। अस्ति लगभग क्लोज भएको थियो 2914 लेभलमा। भने पछाडि हामी आशा गर्थ्यौँ कि मार्केट माथि जाँदैछ भनेर, तर माथि जान सकेन र मार्केट तल नै आयो। तैपनि डराउनु पर्ने अवस्था किन छैन भने, मैले हिजोको भिडियोमा पनि मेन्सन गरेको थिएँ, जुन अस्तिको जुन ओपनिङ थियो त्यो ओपनिङ रेन्जभन्दा माथि नै क्लोज भएको छ। अब केही समय यसमा साइडवेज पनि बस्ने कारणले बस्ने हुनसक्छ, यदि मार्केट तल झर्न मानेन भने, यो लेभलमा साइडवेज भएर बस्दियो भने पनि यसलाई हामीले पोजिटिभ नै लिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा आज चाहिँ हामीले के गर्न सक्छौँ भने, मैले आज कुनै टिप्सहरू दिइनँ तपाईँलाई, किन भन्दा घट्दो मार्केटमा यदि सर्ट टर्मको लागि तपाईँले लगानी गर्न चाहनुहुन्छ भने त्यो अलिकति रिस्क हुन्छ। त्यही भएर हामीले सिग्नलको वेट गर्छौँ अथवा कन्फर्मेसनको वेट गर्छौँ, र त्यो कन्फर्मेसन चाहिँ अब कि त यो अस्तिको जुन एउटा 2915 थियो त्यो लेभलभन्दा माथि क्लोज हुनु पऱ्यो मार्केट, होइन, कि त तपाईँको अब घट्ने नै हो भने अस्तिको ओपनिङ अथवा अस्तिको लो भनेको 2823 तल आउनु पऱ्यो। त्यो अवस्थामा हामी आज चाहिँ वेट एन्ड वाचमा बस्छौँ, वेट एन्ड वाचमै बस्छौँ। र यो अवस्थामा के गर्न सक्नुहुन्छ भने, तपाईँले आफूसँग भएको राम्रो फन्डामेन्टल एनालाइसिस भएको कम्पनीहरू जुन छ त्यसमा चाहिँ एभरेजिङ गर्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ। साथै मैले हिजो दिएको जुन टिप्स छ त्यो टिप्सको आधारमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। हिजो दिएको टिप्स जुन 7 टिप्स दिएको थिएँ मैले, त्यो 7 टिप्सको आधारमा पनि तपाईँ आज स्ट्राटेजी बनाउन सक्नुहुन्छ। र आज मैले स्क्यानिङ गरेर हेरेँ, लगभग त्यही नै छ, अरू खासै देखिएको छैन। र मार्केटमा पनि एउटा अन्यलता छ, कारोबार रकम एकदमै कम छ। त्यो कारोबार रकम कम हुनु एउटा राम्रो सङ्केत पनि हो, तर हामीले अहिले चाहिँ एक्सन लिइहाल्नु पर्ने जस्तो चाहिँ देखिँदैन। आज एक दिन वेट गर्न सकिन्छ, किन भन्दा हप्ताको अन्तिम दिन आज, आज मार्केट कता जान्छ भन्नेमा डिपेन्ड हुन्छ। त्यसको आधारमा हामी सन्डे चाहिँ निर्णय लिन्छौँ। हस् त, तपाईँहरूलाई केही सोध्नु छ अथवा केही जानकारी लिनु छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ। मैले आजको टिप्सलाई चाहिँ यसरी नै टुङ्ग्याएँ है। तपाईँहरूको दिन शुभ रहोस्।